ओके, नमस्ते मेरो सम्पूर्ण साथीभाइ मित्रहरूमा। आज फेरि नयाँ एउटा च्याप्टर लिएर तपाईहरुको अगाडि आएको छु। आजको च्याप्टर रहेछ कम्प्युटर नेटवर्क। सबभन्दा पहिला तपाईहरुलाई म के भन्न चाहन्छु भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको रहेछ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, साथै नजिकै रहेको जुन बेल आइकन छ त्यसमा थिच्दिनु होला, जसले गर्दाखेरि तपाईहरुले मैले बनाएका कम्प्युटर सम्बन्धी ज्ञानवर्धक विषयवस्तुहरू समयमै पाउनुहुनेछ तपाईहरुले। ओके, आज कम्प्युटर नेटवर्क रहेछ। यो टपिकको बारेमा हामी कुरा गर्दै छौं। ओके, कम्प्युटर नेटवर्क। सबभन्दा पहिला हामीले कम्प्युटर नेटवर्क बुझ्नुभन्दा अगाडि नेटवर्क बुझ्नु जरुरी छ। नेटवर्क भनेको सञ्जाल हो अथवा सम्बन्ध हो है। दुई वा दुई व्यक्ति बीचको नाता नै के हो त? सम्बन्ध हो। नेटवर्क हामी किन गर्छौं? नेटवर्क अथवा सम्बन्धमा हामी किन बस्छौं त्यो बुझ्नु जरुरी छ। एक आपसको बीचको कुराहरू शेयर गर्नको लागि, दुःख सुखका कुराहरू शेयर गर्नलाई, आफत परेको बेलामा एक आपसमा सहयोग होस् भनेर हामीले के त सम्बन्धमा बस्छौं। हामी व्यक्तिहरू पनि नेटवर्कमा छौं, एक अर्काको नेटवर्कमा छौं। नेटवर्क हामी गर्नुको उद्देश्य नै के हो त? सहयोग गर्ने हो। त्यसैगरी कम्प्युटरमा पनि नेटवर्क गरिएको हुन्छ। कम्प्युटरमा नेटवर्क किन गरिन्छ त? एक आपसमा दुई वा दुई भन्दा बेसी कम्प्युटरहरू जब एक आपसमा जोडेर कम्प्युटरमा भएका फाइललाई, डाटालाई, इन्फर्मेसनहरूलाई, हार्डवेयरलाई, सफ्टवेयरलाई शेयर गरिने प्रोसेस नै प्रक्रिया नै के हो त? कम्प्युटर नेटवर्क हो। A group of computer that uses a set of communications protocol over interconnection of computer for the purpose of sharing resources on computer network. कम्प्युटर नेटवर्कमा फाइलहरू हैन, कम्प्युटर नेटवर्कमा फाइलहरू शेयर गर्नको लागि, डाटाहरू शेयर गर्नको लागि, सजिलै शेयर गर्नको लागि कम्प्युटर नेटवर्क गरिन्छ। कम्प्युटर नेटवर्क गर्नुको मुख्य उद्देश्य नै के हो त? कम्प्युटरहरूको बीचमा फाइलहरू, रिसोर्सेसहरू, जुन कम्प्युटरका रिसोर्सेसहरू छन् एक आपसमा शेयर गर्नु नै मुख्य उद्देश्य हो। यहाँ तपाईहरुले हेर्नु भएको होला, यहाँ फोटोमा हेरिराख्नु भएको होला। यहाँ कस्तो छ भने सबै कम्प्युटर एक आपसमा कुनै न कुनै मिडिया, ट्रान्समिसन मिडियाबाट कनेक्टेड छ र डाटा एक आपसमा शेयर गर्दैछन्। कम्प्युटर नेटवर्क गर्नुको मुख्य उद्देश्य नै के हो त? डाटाहरू शेयर गर्नलाई, इन्फर्मेसन शेयर गर्नलाई, इभन हार्डवेयर शेयर गर्नको लागि, सफ्टवेयर शेयर गर्नको लागि। कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै हामीसँग थुप्रै कम्प्युटर हुन्छ, त्यसपछि मानौ हामीसँग प्रिन्टर एउटा छ, अब हामीसँग 20 वटा कम्प्युटर छ, प्रिन्टर एउटा छ भनेपछि हामीले यदि कम्प्युटर नेटवर्कमा छैनौँ भने त्यो प्रिन्टरलाई 20 वटा कम्प्युटरमा शेयर गर्न सक्दैनौँ। त्यो 20 वटा कम्प्युटरमा शेयर गर्नको लागि हामीले के गर्छौँ भने त्यसलाई कम्प्युटर नेटवर्कमा राखेर त्यो प्रिन्टरलाई पनि हामी शेयर गरिदिन्छौँ, जसले गर्दाखेरि के हुने भयो त? त्यो प्रिन्टर पनि कम्प्युटर नेटवर्कमा आउने भयो र हरेक कम्प्युटरमा शेयर हुने भयो। भनेपछि हामीले के बुझ्नु जरुरी छ? कम्प्युटर नेटवर्क गर्नुको मुख्य उद्देश्य नै के हो त? डाटा, फाइल, सफ्टवेयर, इभन हार्डवेयर पनि शेयर गर्नको लागि। ओके, यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गरौँ, फाइदा र बेफाइदाको कुरा गरौँ। यसको फाइदाको कुरा गर्दाखेरि to data file, program, software and hardware without buying a new one. हामीले नयाँ नकिनिकन पनि हामी जस्तै मैले अघि नै भनिसकेँ, जस्तै 20 वटा कम्प्युटर छ भने 20 वटा प्रिन्टर हामीलाई चाहिएन। हामीले एउटै प्रिन्टरबाट पनि हामी डाटा फाइलहरू शेयर गर्न सक्छौँ अथवा प्रिन्टरलाई हामी शेयर गर्न सक्छौँ। न्यू नकिनिकन पनि हामी एउटैलाई हामी त्यो रिसोर्सेसमा हामी युज गर्न सक्छौँ हामी। ओके, सजिलै इजी कम्युनिकेसन्स बिट्विन अल कनेक्टेड कम्प्युटर्स। सजिलै हामी रिसोर्सेसहरू सबै कम्प्युटरमा हामी शेयर गर्न सक्छौँ। प्लस इट बुस्ट द स्टोरेज क्यापेसिटीलाई पनि हामी इन्क्रिज गर्न सक्छौँ है। प्लस कपी गर्न सक्छौँ, ब्याकअप बनाउन सक्छौँ हामी यदि कम्प्युटर नेटवर्कमा छौँ भने हामी। यसको डिसएडभान्टेज हेर्दाखेरि यसको सबभन्दा ठुलो डिसएडभान्टेज भनेको म्याक्सिमम चान्सेस टु ट्रान्समिसन कम्प्युटर भाइरस सबभन्दा बेसी ट्रान्समिट हुने सम्भावना हुन्छ। यसमा कस्तो हुन्छ भने अब हरेक कम्प्युटरहरू एक आपसमा जोडिएको हुन्छ। अब कसैले आएर स्टोरेज मिडियाबाट कम्प्युटर भाइरस छिराइदियो भने, एउटा कम्प्युटरमा भाइरस भयो भने त्यो कम्प्युटरले भरको नेटवर्कलाई
स्प्रेडिङ गर्न सक्छ अथवा भाइरस इन्फेक्सन गर्न सक्छ। प्लस यसको अर्को बेफाइदाको रूपमा हामी के हेर्न सक्छौँ भने स्किल मेन पावर रिक्वायर्ड टु मेन्टेन। अब जस्तै कम्प्युटर नेटवर्क गरिसकेपछि त्यो कम्प्युटर नेटवर्कलाई मेन्टेन गर्नको लागि पनि स्किल मेन पावर चाहिन्छ, सबैले गर्न सक्दैनन्। यसको लागि पनि हामीले के त स्किल जान्नु जरुरी छ है, मेन्टेन गर्नलाई जान्नु जरुरी छ। ओके, यसको टाइप्सको कुरा गर्दाखेरि कम्प्युटर नेटवर्कलाई 3 भागमा बाँडिएको छ। ल्यान लोकल एरिया नेटवर्क, म्यान मेट्रोपोलिटन एरिया नेटवर्क र वाइड एरिया नेटवर्क। ओके, अब हामी कुरो गरौँ ल्यान भनेको के हो अथवा लोकल एरिया नेटवर्क भनेको के हो। सिम्पली हामी के बुझ्न सक्छौँ भने लोकल एरिया नेटवर्क अथवा एउटा स्मल प्लेसेसमा गरिने नेटवर्क नै के हो त लोकल एरिया नेटवर्क हो। एउटा सानो ठाउँमा जब 2 वा 2 भन्दा बेसी कम्प्युटर एक आपसमा जोडेर त्यो कम्प्युटरको रिसोर्सेसहरू एक आपसमै सेयर गर्छन् भने त्यस्तो नेटवर्कलाई लोकल एरिया नेटवर्क भनिन्छ। लोकल एरिया नेटवर्क इज अ कम्प्युटर नेटवर्क द्याट interconnected computers within a limited area such as home, school, campus, office building, etc. एउटा निश्चित एरियामा जस्तै एउटा स्कुलभित्रै मात्रै गरिने नेटवर्कलाई नै के भयो त लोकल एरिया। लोकल भनेको एउटा लिमिटेड प्लेसेस है, द लिमिटेड प्लेसेसमा गरिने नेटवर्क नै के हो त लोकल एरिया नेटवर्क हो। ओके, यहाँ पिक्चरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा स्मल एरिया छ। एउटा स्मल एरियामा 2-4वटा कम्प्युटर 2-4 5वटा 10वटा 20वटा कम्प्युटर एक आपसमा जोडेर उनीहरूको बिचमा डाटाहरू फाइलहरू प्रोग्रामहरू हार्डवेयरहरू सेयर गराइन्छ भने त्यो नै के हो त लोकल एरिया नेटवर्क हो। ओके, मेट्रोपोलिटन एरिया नेटवर्क। मेट्रोपोलिटन एरिया नेटवर्क भनेको के हो भने सिम्पली मेट्रोपोलिटन एरिया नेटवर्क एउटा सिटीबाट अर्को सिटीमा टार्गेट गरेको हुन्छ। जस्तै एउटा सिटीको कम्प्युटर नेटवर्कका फाइल फोल्डर हार्डवेयर सफ्टवेयरहरू अर्को सिटीमा यदि अर्को सिटीको कम्प्युटर नेटवर्कसँग सेयर गराउनु छ भने विथ द हेल्प अफ रेडियो लिङ्क सेयर गराउनु छ भने त्यस्तो नेटवर्कलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। मेट्रोपोलिटन एरिया नेटवर्क इज अ नेटवर्क कम्प्युटर नेटवर्क that interconnected users with computer resources in a geographical area like city to city through the radio transmission media or device. ओके, सिम्पली हामी के बुझ्न सक्छौँ भने यहाँ पिक्चरबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ रेडियो यो वेब अथवा रेडियो कम्युनिकेसन ट्रान्समिसन मिडिया युज गरेर एउटा सिटीबाट अर्को सिटीमा डाटा फाइलहरू है अथवा कम्प्युटरका डाटा फाइलहरू एउटा सिटीबाट अर्को सिटीमा कम्प्युटरका फाइलहरू डाटाहरू सफ्टवेयरहरू हार्डवेयरहरूलाई सेयर गर्नु छ भने त्यस्तो नेटवर्कलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क भन्न सक्छौँ हामी। ओके, वाइड एरिया नेटवर्क। अब वाइड एरिया नेटवर्क भनेको के हो? सिम्पली यसको इक्जाम्पल हेर्ने हो भने इन्टरनेट भनेको एक्जाम्पल अफ वाइड एरिया नेटवर्क हो। जस्तै वर्ल्ड वाइड जस्तै कम्प्युटर नेटवर्कका फाइल्सहरूलाई डाटाहरूलाई फाइल्सहरूलाई इन्फर्मेसनहरूलाई वर्ल्ड वाइड कम्युनिकेसन्स गराउनु छ भने ट्रान्समिसन गराउनु छ भने त्यसलाई हामी वाइड एरिया नेटवर्क्स भन्छौँ। यो सिटी टु सिटी होइन कि यो कन्ट्री टु कन्ट्री हुन्छ। एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा इजिली कम्प्युटर नेटवर्कका फाइलहरू एउटा देशबाट अर्को देशमा ट्रान्समिसन गर्नको लागि सेटेलाइटको माध्यमबाट हामी इन्टरनेटको माध्यमबाट यदि फाइल ट्रान्समिसन गर्छौँ भने फाइल सेयर गर्छौँ भने अथवा त्यो कम्प्युटरका रिसोर्सहरू सेयर गर्न सक्छौँ भने त्यो नै के हो त वाइड एरिया नेटवर्क हो। यसलाई एक्जाम्पलको रूपमा हामी इन्टरनेटलाई लिन्छौँ। इन्टरनेट इज अ गुड एक्जाम्पल अफ वाइड एरिया नेटवर्क। ओके, यो वाइड एरिया नेटवर्कमा विभिन्न किसिमको सोसियल साइटहरू युज गरेर युजरहरूले एक आपसमा डाटाहरू कम्युनिकेसन्स गर्छन् ट्रान्समिसन गर्छन्। विभिन्न सोसियल मिडियाहरूमा बसेर हामीले एक देशबाट अर्को देशका फाइलहरू अथवा कम्प्युटरका नेटवर्क्सहरूलाई हामी जोइन गर्न सक्छौँ अथवा सेयर गर्न सक्छौँ। इन्टरनेटलाई हामी वानको गुड एक्जाम्पल हामी लिन सक्छौँ। ओके, इन्टरनेट इज अ गुड एक्जाम्पल अफ वाइड एरिया नेटवर्क्स। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीहरू तपाईँहरूले अरू टपिक्समा पनि लिन सक्नुहुनेछ। मेरो आइटी नलेज प्रोफेसनल च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आशा लिएको छु। आजलाई यति, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नमस्ते।